मैले यहाँ अहिले चाउमिन बनाउँदैछु भने पाक्यो पाकेको हो कति मिठो छ एकदम मिठो हुन्छ एकदम मिठो छ खाइरहेन पर्छ अब मेरो माया छ भने छ भन बहिनी र मैले आज चाउमिन मैले मिठो बनायो चाउमिन चाउमिन खाँदैछु ठिक छ चाहिँ पिरो छ यो भने मिठो बनाएछु भने पानी बाबा।